तारा र हाम्रो पुण्य भाइलाई पनि कुतर्क नगर्नुहोस्। म आफै कृषिको मान्छे हो र त्यहाँ पनि बसेको हेरेको र त्यो कृषि क्याम्पस त हाम्रै टिमले 2029 सालमा स्थापना गरेको। यो समयको गति र परिवर्तनसँगै मान्छेको गतिविधि पनि त बढ्नु पर्यो नि। साथी हो, काम गरेर देखाऊ। तिमीहरूले 300 बिघा 500 बिघामा जुन जति छ यसमा पुरा काम गरेर पुगेन भने 5000 बिघा पनि म दिन तयार छु। किन चाहिँ थुप्रो स्पेसहरू चाहिन्छ। युनिभर्सिटी पनि त्यहाँ भयो तर उनीहरू चाहिँ ग्रिनरी बनाउनु पर्यो नि त। घिनलाग्दो छ, झारै झार झोरै झोर जङ्गलै जङ्गल। काम चाहिँ धुर्मु सुन्तली र म जस्तो महावीर पुन जस्तो सन्दुकरुतहरू जस्तोले गर्नु परिरहेछ। धुर्मु सुन्तलीलाई धन्यवाद दिनुपर्छ। मान्छेले 30 रुपियाँ उठाउन सक्दैन, अहिले पनि 30-40 करोड कति भन्दा बढी खर्च गरिसक्यो। दर्शकवृन्द नमस्ते। आज हाम्रो फ्रेममा हुनुहुन्छ कृषि वैज्ञानिक विश्लेषक मदन राई। आज हामी उहाँको चाहिँ वासस्थानमा आइपुगेका छौँ। म सरलाई स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। नमस्कार सबै दर्शक श्रोतालाई पनि। हजुर सर, अब आज चाहिँ हामी विशेष गरिकन चाहिँ अहिले चाहिँ यो चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला, जसको जुन चाहिँ धुर्मु सुन्तली फाउन्डेसनबाट सञ्चालन भइरहेछ, निर्माण भइरहेछ, तर यो अहिले फेरि विवादमा एकदमै धेरै तानिएको छ होइन। यसको बारेमा त यहाँले जानकारी लिनुभयो होला होइन, सामाजिक सञ्जालतिरबाट। के छ त यहाँको यो प्रतिको दृष्टिकोण, राय के छ? पनि हिजो अस्तिको दिन मात्रै म त्यहाँ पुगेँ। त्यो सबै रामपुर क्याम्पसमा पनि, कृषि फार्महरूमा पनि, अनि त्यो क्रिकेट ग्राउन्डमा पनि यसो घुम्दै हेर्दै गएको। अहिलेको जुन विशेष गरेर तारा बराल बहिनी र पुण्य भाइको चाहिँ कुराहरू बहसहरू हेर्दाखेरि कस्तो अचम्म लाग्छ। त्यो अनावश्यक बहस हो होइन। यो चाहिँ उहाँहरूलाई खास यो समय के हो, समय अनुसारको कुरा कस्तो हुनुपर्ने र तथ्य के हो, कृषि के हो, खेलकुद अथवा मनोरञ्जन के हो, समय के हो, समय कस्तो छ भन्ने पटक्कै ज्ञान नभएर त्यो कुतर्कमा के दुवैजना कुतर्कमा अथवा त्यसको तथ्यहीन बहसहरू उहाँहरूले गरेर इन्टरटेन त गराउनु भएको छ। रमाइलो छ इन्टरटेन उहाँहरूको दुईजनाको गराउने गर्ने। तर मलाई जहाँसम्म लाग्छ त्यो तारा बहिनीको चाहिँ पहिला पनि सुनेको थिएँ। म त्यहाँ त्यो डोनेसन दिनै गएको थिएँ धुर्मुलाई सुन्तललाई। धेरै त होइन, अलिअलि क्रिकेट रङ्गशालाकै लागि। हजुर, यो चाहिँ कति समय अगाडि? मैले त यो 1 वर्ष अगाडि ठ्याक्कै लकडाउनकै बेलामा गएर म अलिकति धेरै होइन, आफूसँग के अरे मेरै आफ्नै सामाजिक कामको लागि छु, तर टोकनको रूपमा 50,000 दिन गएको र बधाई पनि दिन गएको थिएँ। म आफै कृषिको मान्छे हो र त्यहाँ पनि बसेको हेरेको र त्यो कृषि क्याम्पस त हाम्रै टिमले 2029 सालमा स्थापना गरेको। त्यहाँ सारेको भनौँ न। यहाँ त करिब 14 सालतिर कृषिको क्याम्पस काठमाडौँमा थियो। त्यसलाई 29 सालमा उहाँ लगेर हाम्रै टिमले सुरु गरेको र त्यो चाहिँ त्योभन्दा अगाडि कृषिको थुप्रै संरचनाहरू अब अहिले पनि मकै बाली अनि दाल बालीको संरचना भनौँ न। त्यहाँ त अब थुप्रै बिघामा 100 बिघा जति यो क्याम्पसै करिब कल्पना 600 बिघाको गरेको, तर अहिले पनि करिब 300 भन्दा बढी बिघा होला त्यो विभिन्न उसमा काममा लगाएर। तर पनि यो त्यसमध्येमा 20 बिघा यता यो पशुको अध्ययन विशेष गरेर भैँसीको लागि भनेर छुट्याएको थियो। अब त्यो भइरहेकै जमिनको भनौँ न 300 बिघै भए पनि अहिले 30 बिघा पनि गरेको छैन। फलफुल लगाएर त्यसै अलिअलि त्यो फाँडफुँड गर्छन्। केही खास विद्यार्थीले त्यसमा जुन प्रयोग गर्नु पर्यो नि सिक्नलाई, विद्यार्थी त म गएकै देख्दिनँ। कोही पहिला त खालि किताब मात्रै पढाउने, राजनीति मात्रै गर्ने होइन केन्द्र, अनि त्यसपछि नेताहरूको त्यो त एकदमै कार्यकर्ता बनाउने थलो भएको थियो। प्र्याक्टिकल चाहिँ भएन, पटक्कै हुँदैन थियो। तर 1-2 वर्ष अगाडिदेखि चाहिँ त्यहाँ
अलिअलि केही आफ्नै के भन्छ सक्रियतामा विद्यार्थीहरूले कोही प्र्याक्टिकल गर्न चाहनेहरूले चाहिँ गर्न थालेको देखेँ। म पोहोर पनि म गइरहन्छु, किन आफूले त्यहाँ सहयोग गरेको स्थापना गर्नलाई त्यस्तो हेर्दाखेरि। तर दुःख के लाग्छ भने पटक्कै त्यसको प्रयोग नभएको के। अनि त्यत्रो 100 बिघा 300 बिघाभन्दा बढी जग्गामा त लगभग 500 बिघा, त्यही त 300 बिघाभन्दा बढी छ। अहिलेलाई न्यूनतम राखौँ न, 300 बिघा भनेको त धेरै हो नि। फलफुल 100 बिघाको लगाए पनि आम्दानी कहाँ छ? अर्को कुरो त्यो अनुसन्धानको नतिजा कहाँ छ? अनुसन्धानको नतिजा आउनु पर्यो नि। बीएससी पास गर्ने, एमएससी पास गर्ने चाहिँ बग्रेलती छ। नेपालको कृषि चाहिँ खेत जोत्ने र खेत खन्ने एउटा पनि छैन। खेत जोत्ने र खन्ने मान्छे त त्यहाँबाट निकाल्नु पर्ने हो नि। अहिले त जम्मै जति पनि किताब कलम पढ्ने, कलमले लेख्ने, किताब पढ्ने मात्रै भयो। त्यस कारणले म त त्यसलाई काम छैन त भन्दिनँ। तर जसरी त्यो अहिले जुन क्रिकेट ग्राउन्डको लागि त्यो अलग्गै एक टुक्रा जग्गा 20 बिघा कति 21 बिघा छ, त्यसलाई भरतपुर नगरपालिका अथवा त्यहाँको जनताले चाहिँ यो ठिक छ भनेर धुर्मुस सुन्तलले पनि यो खोज्दै जाँदाखेरि ठिक पाएको म चाहिँ एकदमै ठिक लाग्छ। किनभने तर यो जुन अब यो कृषि यहाँले भन्नुभयो त्यहाँ व्यवहारमा त आएको छैन होइन भनेर पनि भन्नुभयो। तर यो अब एउटा चाहिँ कृषि तथा वन विश्वविद्यालयको जग्गालाई त्यसरी चाहिँ प्रयोग गरिदिँदाखेरि त्यो जायज भयो त? होइन, यसो छ, सबै कुरा त राज्यको जग्गा हो होइन। अब त्यो मात्र होइन, नेपालमा 33वटा भन्दा बढी सरकारी त्यस्तो फार्महरू छन्। विश्वविद्यालयको जोड्दाखेरि त 40 जति पुग्छ होला होइन। अहिले विभिन्न त्यो पञ्चायत कालमा प्रशस्त जग्गा हुँदाखेरि ओगटी राखेको के क्षेत्र चाहिँ चाहिने भन्दा बढी या अब गर्न सक्ने भन्दा बढी त्यस बेला पछिको लागि भनेर गरेको एकदमै पञ्चायत कालको सबैभन्दा राम्रो कुरा नै त्यही हो कि कृषि प्रधान देशमा कृषिलाई चाहिँ बढी जोड दिने, अनुसन्धान गरेर कृषि क्रान्ति गर्ने भनेर चाहिँ गर्यो स्थापना। तर कुरो के आयो भने कृषिमा कोदालो खन्ने होइन कलम चलाउने संस्कृति चाहिँ यो बनारसबाट सुरु भएको। त्यो चाहिँ निरन्तर भएर 60 वर्षमा नेपालको कृषि, यो 60 वर्ष भयो कृषिको शिक्षा सुरु भएको। 60 वर्षमै कृषि चाहिँ झापझुप्पै हत्या गरियो, मर्यो। कलेज खुलेपछि कृषि मर्यो। तर त्यो भन्दैमा फेरि अब हुनु हुँदैन भन्ने त होइन होइन। तर संरचनाको लागि पछिको लागि थुप्रो छ। नेपालमा त अहिले कृषि योग्य जमिन, खेती गरिएको जमिन त 30 लाख हेक्टर हो होइन। अब त्यो 30 लाख हेक्टर जमिन पनि अहिले करिब जङ्गल भएर 28 लाख मात्रै होला, किनभने 2 लाख जति जङ्गल छपिएछ। 61 लाख हेक्टर जति, 60 लाख हेक्टर जति जङ्गल भइसक्यो। कृषि विश्वविद्यालयलाई यदि चाहिने नै भयो भने, जस्तो अहिले यहाँ काठमाडौँको खुमलटार होइन, उता काठमाडौँको कीर्तिपुर, ललितपुरको खुमलटार, काठमाडौँको कीर्तिपुर त अब सहरभित्र भइसक्यो त्यो कृषि अनुसन्धान केन्द्रहरू। तिनीहरूलाई त बाहिर लानुपर्छ, कृषि केन्द्रहरू के अरे कृषि हुने जमिनको छेउछाउमा लानुपर्छ। यिनीहरूलाई पनि अब रूपान्तरण गर्ने बेला अब ओपन स्पेस बनाएर कुनै अब सहरको लागि काम लाग्ने होइन, कस्तो किसिमको यसलाई चाहिँ इन्टेन्सिभ इन्डोर एग्रिकल्चर हो कि कस्तो हुन्छ। त्यस्तै भरतपुरको पनि, रामपुर पनि अब सहरै भइसक्यो वरिपरि होइन। त्यो त त्यही त म त सहरभित्र पसिसक्यो भन्छु। अझै उतातिर लानुपर्छ, अझै बढी खेती योग्य जमिनमा जहाँ अनुसन्धान गरेर त्यहाँको कृषकहरूले चाहिँ फाइदा उठाओस्। तर पनि त्यस्तो नगरपालिका, महानगरपालिकामा क्रिकेट ग्राउन्ड भनेको महानगर, अब त्यहाँ आजभन्दा 50 वर्ष अगाडि चितवनमा 5000 मान्छे थिएन, अहिले 5 लाख पुग्यो होइन। त्यस कारणले अब काठमाडौँमै हेर्ने भने 50 वर्ष अगाडि 1 लाख थिएन, अहिले 50 लाख पुगिसक्यो होइन। त्यस कारणले यो समयको गति र परिवर्तनसँगै मान्छेको गतिविधि पनि त बढ्नु पर्यो नि। त्यस कारणले अब सहर एरियामा चाहिँ ओपन स्पेस, खुला क्षेत्र हुँदैन जहाँ अक्सिजन चाहियो, हात खुट्टा चलाउनु पर्यो, त्यस्तो हुँदैन। अर्को कुरो फेरि खेती गर्नेको सङ्ख्या त हाम्रोमा 99% के 100% थियो 60 वर्ष अगाडि होइन। अहिले करिब 65 थियो, अब 50 मा झर्दैछ।
अब 20 मा झर्नुपर्छ नेपालमा भनेपछि त 100 जना मध्येमा 80 जना त अरू नै काम गर्ने भए, 20 जना मात्रै खेती गर्ने भयो। त्यसकारणले त्यो पनि रूपान्तरित हुँदै चेन्ज हुँदै जाँदैछ नि त। त्यो अरू गतिविधि गर्नेहरूको लागि त ठाउँ त चाहियो। त्यसकारणले इन्टरटेनमेन्ट भनौँ न, अब खेती गर्ने भन्दा मनोरञ्जन दिनेले बढी कमाउँछ पनि, रोजगारी पनि पाउँछ। त्यो त संसारको नियम हो। हाम्रो जस्तो एउटा कृषि प्रधान देशमा चाहिँ अब कृषिजन्य भूमिलाई मासेर चाहिँ मनोरञ्जनलाई अगाडि बढाउनु, कृषि प्रधान होस् कि कृषि प्रधान देशमा पनि खान त एउटा चिज मात्रै हो, अनिवार्य हो हैन। तर कृषि प्रधान देश, कृषि भनेको त बिरुवाको सेवा गर्नु हो। बिरुवा भनेको सबैको, खानेकुरा, सुँघ्ने कुरा, पिउने कुरा, लाउने लुगा, सबैलाई बिरुवा चाहिन्छ। बिरुवा उत्पादनको लागि जमिन चाहिन्छ। तर नेपालमा जमिनको अभाव छैन के। अब मनोरञ्जन पनि एउटा भयङ्कर महत्त्वपूर्ण चिज हो। 60 वर्ष अगाडि नेपालमा मनोरञ्जन भन्ने कुरा त खालि रोदी बस्ने होला, दोहोरी गाउने होला हैन, सामान्य कुराहरू थियो। त्यो पनि अलग अलग तरिकाले भने। अहिले मनोरञ्जनकै कति सङ्गीत, खेलकुद हैन, सङ्गीतमा पनि नाच्न, गाउन, बनाउन अलग अलग विधा, खेलकुदमा अब 100 खालको विधाहरू आइसकेको छ। यसमा चाहिँ मान्छेलाई, जनतालाई इङ्गेज गरेर रोजगारी दिने, कमाउनु दिने र उसको स्वास्थ्य पनि सुधार गर्ने। अब जीवनशैली नै फरक परिसक्यो। सहरी जीवनको र ग्रामीण जीवनको शैली फरक परिसक्यो। त्यसकारणले कृषि प्रधान देशमा जमिन चाहिन्छ उब्जाउनलाई, तर जमिन नेपालमा अभाव हुँदै होइन। एउटा 20 बिघाको क्रिकेट ग्राउन्डलाई अर्को त्यही नै दिन सक्छ नि। भरतपुर नगरपालिकाले नै अलिक पर खेती गर्ने ठाउँमा दिन सक्छ। सहरैमा खेती गर्न त परेन। त्यो त सहरको छेउछाउमा चाहिँ घर निर्माणको, अझै घर चाहिँ बस्ती भनेको आकाशमा हुनुपर्छ, खेती जमिनमा हुनुपर्छ। त्यसकारणले खेती योग्य जमिनलाई खेतीमै प्रयोग गर्नु जरुरी त हो। तर जुन हिसाबले आजको समयमा जुन मान्छे सहरमा बढी बस्न चाहन्छ सुविधाको कारणले, त्यस्तो सहरको विकास पनि आफै भइरहेको छ। त्यसलाई पनि व्यवस्थित बनाउनु पर्यो नि त, बस्न योग्य बनाउनु पर्यो। त्यसको लागि खेती योग्य जमिन पनि आखिर त्यही जमिन त हो नि। मान्छे बस्ने, खानुको लागि पनि बस्नु पर्यो, के अरे चाहियो, बस्नुको लागि पनि जमिन चाहियो। त्यो सहरको छेउको जमिन चाहिँ अब पहिला घरलाई चाहियो, त्यसपछि मनोरञ्जनलाई चाहियो, खेलकुद गर्ने, घुम्ने फिर्नलाई। त्यसकारणले अब सहरको त्यो भरतपुर महानगरपालिकाको जग्गा चाहिँ खेतीलाई भन्दा बढी बस्तीलाई, मनोरञ्जनलाई, खेलकुदलाई ओपन स्पेसको रूपमा मैले बारम्बार रिपिट गर्दैछु, दिनु जरुरी छ। अब त्यहाँ खेतीको लागि चाहियो भने अझै उता छ नि थुप्रो मेघौलीतिरदेखि लिएर त्यहाँ थुप्रो, अब त बाटो छ, गाह्रो छैन। अब यहाँले बोल्दै गर्दा होइन, अब त्यहाँनिर चाहिँ चितवनमा त्यही नजिकै पनि अर्को चाहिँ क्रिकेट रङ्गशाला पनि छ अरे। अब त्यसलाई चाहिँ प्रवर्धन अथवा संरक्षण गर्दैन, त्यसलाई नै बृहत बनाइदिएको भए। र यहाँ अभियन्ता लगायत तारा बरालजीहरूले कस्तो खालको आरोप लगाउनु भएको छ भने त्यो एउटा एकदमै उर्वर भूमि थियो होइन। उर्वर भूमिभित्र त्यहाँनिर विभिन्न रुखका प्रजातिहरू थिए, त्यहाँनिर विभिन्न जडीबुटीदेखि लिएर त्यहाँनिर घाँसे मैदानहरू थियो। त्यसलाई मासेर चाहिँ एउटा कङ्क्रिट बनाइँदैछ। त्यसरी त्यो गर्नु भएन, त्यो गलत हो। त्यहाँ नजिकै बनाउने नै भयो, त्यहाँ नजिकै रङ्गशाला थियो त, त्यसलाई प्रमोट गर्दा हुन्थ्यो भन्ने कुराहरू छ नि त। क्षेत्रफलको कुरा आयो के, क्षेत्रफलको कुरा आयो। अब बनाउँदा के भन्छ, दीर्घकालीन सोच गर्नु पर्यो नि त। यो अन्तर्राष्ट्रिय रङ्गशाला भनेको चाहिँ अब क्रिकेट भन्ने गेम चाहिँ अलिकति लग्जरी, अनि त्यसपछि यसले धेरै मान्छेलाई आकर्षण गर्ने होइन, आकर्षक पनि छ, लग्जरी पनि छ। त्यसले गर्दाखेरि अबको पर्यटन विकास भनेको त सेवा पनि हो नि, कृषि मात्रै होइन के। नेपाल अर्थतन्त्रको विकास भनेको अब सेवा पनि हो, भयङ्कर ठुलो सेवा हो। तर मूल त कृषिमै हुन्छ। त्यसपछि मनोरञ्जनको सेवा हो, दृश्यको सेवा हो। त्यस कारणले गर्दा यो आधारमा हेर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यो जुन अहिले धुर्म सुन्तलीले बनाउँदै गरेको चाहिँ त्यो पहिलाको भन्दा क्षेत्रले ठुलो होइन, र त्यो अब बनाउँदाखेरि त्यति धेरै राम्रो व्यवस्थित गर्न नसकेको किनभने उनीहरू पनि बेवकुफ हो। र अब यसमा धेरै छलफलपछि धुर्म सुन्तली आफै किसानको छोरा, दुईटै छोराछोरी हो होइन, आफै पनि खेती गर्छन्। मैले सबै कुरा बुझेपछि
यसमा चाहिँ सयौं हजारौं वर्षपछिको नेपाललाई पनि र भरतपुरको चाहिँ नगरपालिकाको अर्थतन्त्रको लागि पनि नेपालको अर्थतन्त्रको लागि पनि त्यसले दूरगामी प्रभाव पार्छ भनेर त्यो सुरु गरेको सानचुने काम होइन हैन। अब त्यो भाइ बहिनीले जसरी विरोध गर्छ त्यो त अब है यो उर्वर त चितवनको म चितवनमा मेरो पनि घरबारी छ, हरेक पाइला उर्वर छ किनभने त्यो त एउटा ऊ हो नि उपत्यका हो र पानी नै पानी भएको ठाउँ। यतापट्टि सप्तगण्डकी गएर त्यही नै सबै त्यो बगेको हिजोको पहाडको सबै माटो चाहिँ त्यहाँ लगेर थुपारेर त्यो पुरा के अरे खोलाले बनाएको माटो हो। उतापट्टि रापतीले बगाउँदै बगाउँदै ल्याएर यतापट्टि सानो सानो खोला खोल्सीहरूले त्यो त धेरै मलिलो छ। प्रत्येक इन्च जमिन चाहिँ नै चितवनको त्यो उपत्यकाको चाहिँ मलिलो छ। अब त्यही मात्रै मलिलो भन्ने भएन। अब जैविक विविधताको कुरा त अब त्यो एउटा के अरे फार्म हो होइन, त्यसमा उम्रिँदाखेरि त त्यो सामान्य कुरा हो। थुप्रो त वन्यजन्तु संरक्षण त्यत्रो चितवन नेसनल पार्कमा त कति होला वन्यजन्तु के अरे जैविक विविधता होइन। त्यो चाहिँ एउटा कुतर्क भन्छु है, जित्नुको लागि र यो हुनै पर्छ भन्ने कुरा चाहिँ हो। तर म चाहिँ मैले चाहिँ के भन्छु भने त्यहाँको होइन चितवनको मेयर रेणु दाहालको चाहिँ अनुमतिमा त्यो काम भयो। त्यहाँनिर चाहिँ त्रिभुवन विश्वविद्यालयको जति सम्बन्धित होइन व्यक्तिहरू थिए उहाँहरूको पनि अब हस्ताक्षर बिना चाहिँ त्यहाँ गरिएको त्यो चाहिँ अलिकति हडपेर नै गरियो, त्यसरी चाहिँ निर्माण गरियो भन्ने खालको पनि आरोप लगाएको छ नि। त्यो त के छ भने कुन सरकारको नेतृत्व हो उसले नीति बनाउँछ होइन। अब त्यो स्थानीय तहको अब त्यो केन्द्रीय तहको सङ्घीय तहको भयो भने मन्त्री परिषदले गर्ने हो, अनि प्रान्तीय तहकोले प्रान्तले गर्ने हो भने अब त्यो नगर तहको स्थानीय तहको भने नगरले गर्न सक्ने उनीहरूको जिम्मामा हो होइन। अब त्यो चाहिँ जहाँसम्म लाग्छ रेणुको अब आफू बाउ नै नेता भएको हुनाले त्यो त माथिबाट निर्णय नगरिकन त हुँदैन नै होइन। तर त्यो हडपेर गर्नु चाहिँ कति जायज हो? उहाँले त आरोप लगाउनु भएको छ नि उहाँहरूको चाहिँ अनुमति एकजनाको मात्र अनुमति गरियो कुराहरुमा नि हजुर चाहिँ के भन्छ निकै कठिन निर्णय गर्नुपर्छ किनभने राजनीति नै निर्णय गर्ने चाहिँ एउटा खेल हो अथवा काम हो हैन। असल कामको लागि हुन्न भन्छन् कति मान्छेहरूले किनभने ज्ञान हुँदैन, तर दूरदर्शी मान्छेले हुनुपर्छ भनेर चाहिँ उनले आफ्नो अधिकार प्रयोग गर्छ कि त्यसलाई भन्छ डिक्टेटरशिप। यो भएको डिक्टेटरशिप भएको यसमा चाहिँ जायज छ भन्छु म। जस्तो द्वन्द्वकालमा कयौं कृषि फार्महरू चाहिँ हडपेको छ सशस्त्रले। अब त्यहाँ शान्ति त कायम गर्नु पर्यो, त्यसकारणले हडपेको केही चाहिँ सशस्त्रकै क्याम्पहरू छ बसिरहेको छ अहिले, जुन गलत थियो त्यस बेला हैन। केही चाहिँ के अरे छोडेर गए छोडाइयो, त्यो त अब सरकार सञ्चालन गर्ने जो समाथि पढ्ने पदाधिकारीहरूले सोच्ने र निर्णय गर्ने भयो। कृषिलाई नभई हुँदैन भने त मन्त्रीहरू पनि बेकुफ त हुँदैन, धेरै कोही बेकुफ हुन्छन्। तर पनि यस मामलामा चाहिँ मेरो व्यक्तिगत सोच चाहिँ म कृषिको मान्छे, भोलि जिम्मेवार पदमा पनि पुगौँला, मै मन्त्री भए भने पनि यो दिएको ठिक छ, अर्को चाहिँ म कहीँ व्यवस्था गर्छु भनेर अनुसन्धानको लागि। तर म के भन्छु भने साथी हो काम गरेर देखाऊ, तिमीहरूले 300 बिघा 500 बिघामा जुन जति छ यसमा पुरा काम गरेर पुगेन भने 5000 बिघा पनि म दिन तयार छु। किन हामीसँग त 30 लाख के अरे 45 लाख बिघा त त्यसै पनि छ नि खेतीयोग्य जमिन। त्यसमध्येमा कति हजार लाखै बिघा पनि कुनै अनुसन्धाताले त्यहाँको युनिभर्सिटीको प्रोफेसर आएर हामीलाई 1 लाख बिघा चाहिन्छ भने किन नदिने? त्यहाँले पुगेन भने देशैभरि पुग्छ। तर के भने काम त हुनु पर्यो। त्यसकारणले पनि यो जुन राजनीतिक निर्णय भएको छ, रेणुको होस् या प्रचण्डको होस् या चाहिँ केपी ओलीको होस्, जसको भए पनि त्यो राजनीतिक निर्णय ठिक छ र भविष्यमा चितवनका नेपालको सबैभन्दा ठुलो, मलाई मेरो विचारमा पानीको कारण र त्यहाँको एरियाको कारणले गर्दा सबैभन्दा ठुलो सहर हुन्छ। काठमाडौँलाई पनि जित्नुपर्ने हो, तर भन्न सकिँदैन, त्यो 100 वर्ष लाग्छ 50 वर्ष लाग्छ। त्यसको लागि त्यस्तो ओपन स्पेसहरू मनोरञ्जनको थलोहरू चाहिन्छ, अझै थुप्रो स्पेसहरू चाहिन्छ। युनिभर्सिटी पनि त्यहाँ भयो, तर उनीहरू चाहिँ ग्रिनरी बनाउनु पर्यो नि त। घिनलाग्दो छ, झोरै जङ्गलै जङ्गल। त्यहाँ गएर त्यति नाथे 500 विद्यार्थी होला 200 300
त्यत्रोले काम गर्यो भने त कति सफा सुन्दर हुनुपर्ने नि। तपाईँ आफै कृषि वैज्ञानिक मात्रै होइन, त्यसको संस्थापक भइसकेपछि त्यसमा तपाईँको त खै त अनि तपाईँले पनि पहल गर्नु पर्यो होला नि त। म त्यसमा रहेन नि, म त विश्वविद्यालयमा भएन नि त। हाम्रो पालामा केही अंश हामीले सहयोग मात्रै गरेको। त्यसपछि मेरो काम त अर्कै थियो। म त उहाँ मुस्ताङको स्याउ फलाउनतिर लागेँ, त्यतापट्टि सिकाउनतिर लागेँ होइन। मेरो काम अर्कै, म त त्यो गर्नु पर्यो नि। त्यहाँ त सफल भएँ। अहिले म सालमा 1-2 पटक, अस्ति पनि पुगेर आएँ। सालमा 1-2 पटकमा एउटा सामान्य नागरिक भएर त्यहाँ कराएँ। त्यहाँको होस्टेलको, क्लासरुमहरूको, त्यो बसाइहरूको, स्टाफ क्वार्टरहरूको त्यो हालत देख्दाखेरि त मैले गर्नु के? म मन्त्री पनि होइन, कुनै एउटा नागरिकले कराउने बाहेक। अभियान त चलाउन सकिन्छ। त्यही त अभियान चलाएर होइन, म त शिक्षाको अभियान, त्यही कारणले त मैले स्कुल खोलेको खोटाङमा। त्यसमा मलाई सरकारले केही पनि दिँदैन, तर संसार बदल्ने काम भइरहेछ। एउटा मान्छेले कति गर्न सक्छ होइन? हुन पर्यो नि स्रोत साधन। त्यो अभियान यो स्कुल थिएन भने त म त्यही गरिहाल्थेँ, अभियान त चलाउँथेँ। कति हो भ्रष्टाचार विरुद्धको अभियान म कति चलाउन सक्छु? एउटा मान्छेले कहाँ जानु, कति जानु? फेरि अब त्यो समाज त यस्तो छ, ठिक उल्टो छ होइन। त्यो आधो छ समाज। हजुर, अब जस्तै होइन त्यो रङ्गशाला निर्माणको लागि चाहिँ अब 3 अर्बदेखि लगभग 3.5 अर्ब रकम लाग्ने, 5 अर्ब लागे पनि राम्रो हो। तर अब यसमा सरकारको चासो देखिँदैन। यसमा अहिले जति पनि त्यहाँनिर निर्माण भइरहेको छ, कति प्रतिशत त्यहाँ भइरहेछ होइन, 40% लगभग सकिँदै होला। तर त्यसमा पनि सारा नेपाली जनताहरूले देशदेखि विदेशदेखि चाहिँ आफ्नो पसिनाले सहयोग गरिरहनु भएको छ होइन। अब यति धेरै यो ठुलो रकम फेरि पनि जनताबाटै उठाउने, फेरि पनि जनतालाई पनि दुःख दिने। समाजसेवी भएपछि जनतालाई दुःख दिएर आफू चाहिँ अगाडि बढ्ने भन्ने खालको आरोप लगाउँछ नि। 10 रुपियाँ दियो भने कति भयो? तर सबै 3 करोडले दिएला त मदन सर होइन। 100 रुपियाँ दिए पनि पुग्यो, सक्छ नि चाह्यो भने, किन नहुने? ठुलो कुरो होइन नि। फेरि 1 दिनमा हुने होइन, 2-3 वर्षको प्लान होइन भनेपछि 30 रुपियाँ वर्षमा कसैले बाबुआमाले ल मेरो छोराको नाममा छोराछोरी हामी 5 जना छौँ, 150 रुपियाँ हो वर्षको भनेर दियो भनेर हुन्छ नि। त्यो त एउटा प्रयास नै हो। यही हो परिचालन भनेको। यसैमा धुर्मु सुन्तलीलाई धन्यवाद दिनुपर्छ। मान्छेले 30 रुपियाँ उठाउन सक्दैन, अहिले पनि 30-40 करोड कतिभन्दा बढी खर्च गरिसक्यो। त्यही त हो नि नागरिकको क्षमता, नागरिकको कर्तव्य। त्यस्तो अरू सबै त होइन, 100 जना मात्रै निस्क्यो भने यो देश त्यसै बन्छ। धुर्मु सुन्तलीलाई अर्को कस्तो खालको आरोप छ भने त्यहाँनिर चाहिँ उहाँले चितवनवासीका बच्चाहरूलाई चाहिँ इमोसनल ब्ल्याकमेल गरेर चाहिँ त्यो टिफिन खाजा माग्ने, टिफिन खाजाको रकम माग्ने, वृद्ध भत्ताहरू चाहिँ त्यहाँ इमोसनल ब्ल्याकमेल गरेर चाहिँ त्यो वृद्ध भत्ता माग्ने, त्यसरी महिला समूहको पैसा पनि त्यसरी नै माग्ने भनेर त्यो खालको पनि आरोप लगाइरहेको छ नि। आरोप लाउनु त कति सहिलो हुन्छ होइन। जस्तो मैले एउटा सडकमा गएर यस्तो मलाई पर्यो के गर्नु भनेर भने त्यहाँ भन्न पाउँछ, उसको स्वतन्त्रता हो। मैले इच्छा, उसको इच्छाले इमोसनल होस् या फोर्सफुल हुँदैन। इमोसनल भएर उसलाई चित्त बुझ्यो भने किन नदिनु? जस्तो मैले दिएँ होइन। म त कृषिको मान्छे, म त विरोध गर्नुपर्ने, तर मलाई त ठिक लाग्यो। कृषिको लागि त्यहाँ पर्याप्त छ, अरू ठाउँ पनि लिन सकिन्छ। तर यो चाहिँ सहरको लागि र समयको लागि ठिक अभियान हो, त्यो गर्नै सक्दैन। अब त्यो आरोप लाउँदाखेरि त के हो, त्यो कालो लुगा मलाई मन पर्दैन कस्तो बोक्सी जस्तो भन्नु पनि त सक्छ नि होइन। त्यो केस कस्तो नराम्रोसँग, त्यस्तो केस उसले यसरी देखाएर चाहिँ उनले यो मान्छेलाई चाहिँ गलत तरिकाको नजरले हेर्ने बनायो। कति हो, कति तर्कलाई कुतर्क गर्नलाई खरबौं सम्भावना छ। तर तर्कलाई, साँच्चीको तर्क दिनलाई चाहिँ विज्ञान, तत्त्वज्ञान धेरै कुरा चाहिन्छ। त्यस कारणले एउटा जस्तो भन्नु नि, एउटा घर भत्काउनलाई बाख्रा, छेपारो, भेडा, गधा सबैले भत्काउन सक्छ। बनाउनुलाई कर्मीहरू चाहिन्छ, इन्जिनियर चाहिन्छ। 10 जनाले यत्रो घर भत्काउन सक्छ 10 दिनमा भने बनाउनलाई कम्तीमा 1000 दिन लाग्छ होइन। 1000 दिन नलागे पनि 300 दिन त लाग्छ हो। यही कुरा हो कि त्यहाँ गर्नु कति गाह्रो छ, त्यहाँ त्यसलाई के अरे त्यसको विरोध गर्न सहिलो छ। बनाउनु गाह्रो छ तर विरोध गर्न सहिलो छ। त्यस्तै अहिले भएको चाहिँ मेरो आफ्नो व्यक्तिगत भनेपछि यहाँले भनेअनुसार चाहिँ देश विदेशबाट उहाँलाई सहयोग पनि गर्नु पर्यो होइन। अहिले चाहिँ सबैले गर्नु होला, सबैले गर्नु टिम चाहिँ यो मेची महाकाली अभियानमा चाहिँ आर्थिक स्रोत जुटाउनका लागि पनि हिँडिरहनु भएको छ। यो पनि सही भयो त्यसो भने। म अहिले करोड रुपियाँ ऋणमा छु होइन। फेरि म जस्तो वृद्धले चाहिँ नपाउने, ऋण पनि नपाउने, मसँग थुप्रो सम्पत्ति छ तर
तर त्यो के अरे ब्याङ्कमा चाहिँ ऋण पनि नपाउनु अरे सरकारको काम गर्नलाई शिक्षाको विकास गर्नलाई मैले पाइरहेको छु तर मसँग नभए पनि ऋणै लिएर पनि अझै सहयोग गर्छु त्यहाँ पुगेन भने त गर्नुपर्छ सरकारमा म पुगेँ भने त उसलाई सिधा छिटोभन्दा छिटो गरिदिनुहोस् कति पैसा चाहिन्छ दिने हो अरब 15-20 खरब पैसा चलाउनेले 2000 अरब पैसा होइन के अरे कति 200 अरब भन्दा पनि कति भयो 20 भने 2000 अरब चलाउने मान्छेले नाथे 3 अरब दिनु कति ठुलो कुरो हो त्यसले त नेपालको नाम निकै माथि लान्छ किनभने लुम्बिनी नजिक छ सगरमाथा सिधै त्यताबाट आउन सक्छ त्यसपछि त्यहाँ त्यत्रो नेसनल पार्कहरु छ हैन नेपालको परिचय र पहिचान त त्यहाँबाट सुरु हुन्छ नि साच्चै किनभने धनी मान्छेहरु जन्ने मान्छेहरु प्रख्यात मान्छेहरु आएर चाहिँ यसो देख्ने बित्तिकै कति ठुलो इम्प्याक्ट आउँछ त्यो रामपुर कृषि फार्ममा को त्यही बिचारा किसान गरिब किसानहरु नै आउने हो हैन त्यसकारणले देशको परिचय समयमा चाहिँ अर्थतन्त्रलाई ठीक तरिकाले अगाडि लानुको लागि त अनेक जुक्तिहरु छ नि त कृषि हो आधार हो तर त्यो भन्दा अरु पनि थपिएको छ के यो समयमा 60 वर्षमा संसारै कति बदलिसकेको छ मेरो जीवनमा म 72 वर्ष पुगे यही मेरो जीवनकालमा यति उतार चढाव छ कि अब त्यो त समयलाई हामीले त बुझ्नु सक्नु पर्यो त्यही अनुसारले एक्सन लिनु पर्यो कुरो चाहिँ त्यो अब उहाँलाई चाहिँ हैन धर्मस सुन्तलीले त एउटा कलाकार हो हैन कलाकारले चाहिँ कलाकारिता क्षेत्रमै रहेर चाहिँ देशलाई समाजलाई चाहिँ सकारात्मक परिवर्तन गर्नु पर्यो त्यो काम त राज्यको हो नि किन तपाईहरु अगाडि बढेको भन्ने खालको चाहिँ आरोप पनि लगाइराछ नि त्यो होइन धर्मस सुन्तली त राजनीति गर्नुपर्छ अब राजनीति सही राजनीति त त्यो हो किनभने राजनीति भनेको राज्यको नीति हो राज्यमा हामी सबै बस्छौं राज्यको नीतिले प्रत्येक व्यक्ति धर्मस सुन्तलीदेखि खड्ग ओलीदेखि मदन राईदेखि सम्पदा लिम्बुसम्मलाई त्यो नीतिले असर गर्छ कुनै बेलामा नारी भएकोले सम्पदा लिम्बुलाई त्यो नारी मैत्री भएन त्यो राजनीति भनेदेखि सम्पदा लिम्बुले दुःख पाउँछ त्यस्तै मदन राईले जातको नाताले पनि दुःख पाउला त्यसकारणले राजनीति भनेको त यस्तो चीज हो सबै नागरिकले चनाखो भएर लाग्नुपर्छ त्यो राज्यको नीतिले नागरिकलाई चाहिँ एकदमै सहजले बाँच्न मद्दत गर्नुपर्छ नागरिकलाई चाहिँ काम गर्नलाई अवसर पाउनुपर्छ नागरिकले कमाएर उब्जनी गरेको कुराले चाहिँ देश धनी भएको हुनुपर्छ त्यो हो राजनीति भनेपछि यो जुन रङ्गशाला बनिरहेछ त्यो सही भइराछ हैन भयंकर सही भइराछ धेरै नागरिक जस्तो मैले त केही म त रिटायर्ड मान्छे हो के फरक पर्छ नागरिकले खाँदै बस्दै गरे पनि हुन्छ म किन आफ्नो सम्पत्ति खर्च गरेर राज्यले गर्नै नसक्ने अथाह सम्पत्ति खर्च गर्दा पनि मैले जस्तो काम मेरो टिमले जस्तो काम गर्नै सक्दैन तर मलाई आइडिया थियो सम्पत्ति थियो सरकारले दिएन त मैले आफै जबरजस्ती गरे र सफल हुँदैछ अब बिस्तारै आउँदैछ सरकार त त्यो त सरकार कसले चलाछ राजनीति कसले गरेछ भने गुण्डाहरूले चलाछ गुण्डा डाका फटाले चाहिँ अहिले राजनीति गर्दैछन् हैन म त भन्छु सिधै भन्छु कांग्रेस कम्युनिस्ट र अरु पार्टीको मान्छेहरु पनि विशेष गरेर राजनीति गर्ने मान्छे चाहिँ गुण्डाले गर्नुपर्छ डर्टी गेम भन्छ डर्टी भन्छ नि फोहोरी खेल भन्छ मान्छे हामी फोहोरी हौ सफा लिन्छु फोहोर गर्छौं पानी कल्ल खान्छु तुरुर मुत्छौं त्यो तुरुर मुत्ने फोहोर हो गम खायो के रे यसरी चाहिँ हग्ने फोहोर हो मान्छे फोहोरी छ भने उसको क्रियाकलाप राजनीति फोहोर हुँदैन जसले फोहोर गर्छ उसले सफा गर्नु पर्यो अनि पो उ सफामा बस्न सक्छ त्यसकारणले राजनीति भनेको त यति धर्मस सुन्तलीले जस्तोले म जस्तोले राजनीति गर्नुपर्छ हामीले गर्ने कर्म नै राजनीति हो राजनीति भनेको राज्यको जनतालाई सहज ढंगले बाँच्ने र खुशी हुने परिवेश बनाउने हो त्यो एउटा कर्म हो के अहिले त यो गुण्डाहरूले राज्य गरेर चाहिँ ढिकुटी हुनरको हातमा काम चाहिँ धर्मस सुन्तली र म जस्तो महावीर पुन जस्तो सन्दुकृतहरु जस्तोले गर्नु परिरहेछ हैन कुलमान घिसिङलाई निकाल्दिहाल्यो जान्ने मान्छेलाई त हिँडेर राख्ने कुरा आएन समस्या त्यहाँ हो तर नेपाली जनता मतदाता हुन् जहाँसम्म लाग्छ अबको केही समयपछि चाहिँ गुण्डाहरूलाई निकालेर गर्नेहरूलाई चाहिँ मत दिन्छन् होला जस्तो लाग्छ म भन्छु मैले त धर्मस अथवा सुन्तली जोसुकै होस् भोलि यिनले भोट माग्नुपर्छ काम गरे बापत गफ गरे बापत चाहिँ होइन नि फेरि त्यो रेडियो र टेलिभिजनमा गफ गरे बापत चाहिँ होइन काम गरेर देखाउनु पर्यो नि टेलिभिजन चलाउँदै भए पनि यस्तो फिजिकल काम गर्नु पर्यो
कतिवटा यो अस्पताल चलाएर हुँदैन, नेपालमा अस्पताल बनाएर हुँदैन, यो ठिक काम हो। कृषिको फार्म बनाओस्, 1000वटा भैँसी पालेर चाहिँ गरेर देखाओस् होइन, 10,000 गाई पालेर देखाओस्, 1000 हेक्टर जमिनमा चाहिँ 10 टन प्रति हेक्टर फलाएर देखाओस् होइन, अथवा कुनै ठाउँमा एउटा चाहिँ यस्तो राम्रो हो कि हजारौँलाई रोजगारी दियोस्, लाखौँलाई चाहिँ आम्दानीको स्रोत दियोस्, उदाहरण बनाओस्, सडक बनाएर देखाओस्। अस्पताल होइन, स्कुलहरू हाम्रो जस्तो स्कुल 100वटा ठाउँ 1000 ठाउँमा विस्तार गरेर त्यसले नेपालको अर्थतन्त्रलाई छिट्टो योगदान पुर्याओस्। यस्तो कामलाई चाहिँ भनिन्छ, तर ट्याउ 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 गरेर अर्का विरोध गर्ने, अर्का कराउने, यताउति गर्ने, यसो हुनुपर्छ भने हुनुपर्छ भनेर हुन्छ, गर्न कति गाह्रो रहेछ। त्यहाँ हुनुपर्छ भनेर गर्दैछ र कति विरोध सम्मान गर्नुपर्छ। यहाँको चाहिँ अब यहाँले होइन जुन खालको व्यक्ति दिनुभयो, अब त्यहाँनिर लगभग 300 देखि 500 सम्मको बिघा जमिन छ र त्यसमा चाहिँ अब जुन रङ्गशालालाई दिएको चाहिँ 20 बिघा लगभग 6 कट्ठा रहेछ होइन। त्यति दिँदा चाहिँ केही पनि बिग्रिँदैन होइन। त्यहाँनिर कृषि विश्वविद्यालयलाई केही घाटा हुँदैन, त्यो दिनु राम्रो कुरा भन्ने यहाँको बुझाइ होइन, यति नै हो नि। त्यो हो, तर त्यसमा म के भन्छु भने बरु त्यो धुर्म सुन्तरले सुन्छन् नै होला, म पनि भन्छु फोन गरेर कि त्यो कृषि विश्वविद्यालयकोले चाहिँ बडो उदारता साथ प्रदान गरेको जग्गा भनेर चाहिँ कहीँ अभिलेख राख्यो भने राम्रो हुन्छ। र कृषि विश्वविद्यालयले पनि भन्नुपर्छ अब समय परिवर्तन अनुसार यसरी पहिला सरकारले प्रदान गरेको यो जग्गा चाहिँ हामीले यसरी चाहिँ प्रदान गरेको छु भनेर यसरी पोजिटिभ लिनुपर्छ। भोलि गएर कृषि विश्वविद्यालयलाई 20 बिघा त के 100 बिघा चाहियो भने धुर्म सुन्तरले फेरि पनि कहाँ कहाँ माग गरेर जमिनको त अभाव भएन नि, स्थापनै गरिदिनु सक्छ नि, मै पनि तयार छु नि, त्यो त ठुलो कुरो होइन। तर अहिलेको जुन यो निर्णय छ विश्वविद्यालयले पनि धेरै ठुलो मुद्दा गरेन त्यो, किनभने ठिकै ठान्यो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ अब नगरे हुन्थ्यो भन्ने कुरा त बेग्लै हो। तर यसको जस्टिफिकेसन चाहिँ नि 100 वर्ष नेपालको अर्थतन्त्रको लागि चाहिँ भयङ्कर ठुलो इम्प्याक्ट दिने यो चाहिँ काम हो कि क्रियाकलाप हो। त्यस कारणले मैले बुझ्नेलाई त्यति भनेर यो त ठिक छ, जायज छ र अब सबैले यसलाई यसलाई चाहिँ प्रोत्साहन गरेर सबै मिलेर यसलाई बनाउनुपर्छ। सरकारले नदिए पनि थप अझै म केही पैसा चाहिँ दिन चाहन्छु, थप्न चाहन्छु र सबैले भनौँ न प्रत्येक परिवारले 150-200 रुपियाँ अलिअलि खर्च कटाएर के भयो त्यो त खाएर गइहाल्छ, त्यो दियो भने लगानी हुन्छ र एउटा नमुना हुन्छ। त्यस्तो काम गर्न अरूलाई पनि प्रोत्साहन हुन्छ र त्यो टोलमा विकास भएपछि त सरकारको धेरै कुराहरू मुख ताक्नु पर्दैन के। देश विकास भनेको देशवासीले गर्ने हो, राज्यले गर्ने होइन, सरकारले गर्ने होइन। त्यसमा त यो गुन्डाहरूले त के आफै खाएर सक्छ। मैले भनिहालेँ नि 1 करोडको गाडी किन्नु सोकेर त्यही म भन्छु हाम्रो के भन्छ रेणुले सुनोस्, रेणु दाहालले कि त्यो उसले 1 करोडको 2 करोडको गाडी चढेर हिँड्छ, त्यसको सट्टामा म भाइ स्कुटीमा हिँड्छे मेयर भनेर 1.5 लाखको स्कुटी किनेर हिँडेर त्यो 95 करोड अथवा के अरे 95 लाख अथवा 1 करोड जति उसलाई दिएको भए त्यहाँ कति धेरै अनावश्यक खर्च हुन्छ। 10,000 20,000 को कुर्सीमा किन नबस्ने, म जस्तो धनी मान्छे पनि के अरे 400 को कुर्सीमा बस्छु। यो त पछि पहिले गल्ती गरिएछ, अहिले म 400 को कुर्सीमा चकटी राखेर बस्छु, काम गर्छु प्रशस्त 8-10 घण्टा 12 घण्टा, के फरक पर्छ। त्यो 20,000 को कुर्सीमा बसेर दुनियाँलाई सोफा चाहिँ सोफाकै 10-20 वटा कुर्सी प्लास्टिकको राखिदिए पुग्दैन थियो, 50,000 लाखको सोफा गर्छन्। त्यस्तो वाह्यात खर्च घटाएर त्यस्तो काममा लगाए भएदेखि प्रकृति देखेपछि त सबले अजम्बरी नमस्कार र सम्मान गर्छ नि त। अनि अब त थुक्क भन्ने कारण त त्यो हो। त्यस कारणले पनि राम्रो भएको छ। यसमा सबैले सकारात्मक लिउँ, गरेको गल्तीलाई सच्याउँ र तारा र हाम्रो पुण्य भाइहरूलाई पनि कुतर्क नगर्नुहोस्, यो सबै ठिक छ। मैले भन्दैमा फेरि मलाई गाली गर्नु थाल्नु होला हाम्रो ताराले, त्यसो नगर्नु बहिनी, अब त्यो गर्दाखेरि त नहुनु पर्ने त हो, तर नहुनु भन्दा हुनुपर्ने चाहिँ हो। यो काममा चाहिँ अरू काममा हेर्दै जाउँला, सल्लाह गरौँला। सबैलाई नमस्कार। हुन्छ त मदन सर, निकै महत्त्वपूर्ण विषयमा आफ्नो विचार राखिदिनु भएको छ, यसको लागि यहाँलाई पनि धेरै धन्यवाद। हजुर, सबैलाई स्वागत छ, धेरै धेरै खुसी लाग्यो। थ्याङ्क यू।